आज मिति 2067 साल पुस 23 गते तदनुसार सन 2011 जनवरी महिनाको 7 तारिक अब सुरु गर्नु साप्ताहिक खबरहरु समेटेको न्यूज नेपाली साहित्य.com मा प्रधानमन्त्रीको दौडमा एमाले अध्यक्ष नेपाल समाचार पत्र दैनिक लेख्छ नेकपा एमालेको केही समय अगाडि सम्पन्न केन्द्रीय कमिटिको बैठकको निर्णय पश्चात यति बेला नेकपा एमालेका अध्यक्ष झलनाथ खनाल प्रधानमन्त्री बन्ने कसरतमा जुटेका छन् उनले केही दिन यता पार्टीका युवा नेता लगायत प्रमुख नेताहरूसितको छलफललाई निरन्तरता दिइरहेका छन् एमाले केन्द्रीय कमिटिको बैठकले केही समय अघि माओवादीले विशेष अधिवेशनको प्रस्ताव फिर्ता लिनुपर्ने सरकारले नियमित अधिवेशन बोलाउनु पर्ने र काङ्ग्रेसले रामचन्द्र पौडेलको प्रधानमन्त्री उम्मेदवारी फिर्ता लिएर नयाँ तिराबाट राजनीतिक बस सुरु गर्ने निर्णय गरेको थियो एकीकृत नेकपा माओवादीको केन्द्रीय समितिको बैठक बुधबार सम्पन्न नागरिक दैनिक लेख्छ एकीकृत नेकपा माओवादीको गत सोमबारदेखि जारी केन्द्रीय समितिको बैठक बुधबार पार्टी अध्यक्ष पुष्पकमल दाहाल र उपाध्यक्ष मोहन वैद्यको संयुक्त दस्तावेजमाथि केही संशोधन गर्दै सकिएको छ बैठकले उपाध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र वैद्यको जिम्मेवारीलाई समेत हेरफेर गरेको छ यसैबीच बैठकमा एकीकृत नेकपा माओवादीका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराई निकट केही केन्द्रीय सदस्यहरूले डाक्टर भट्टराईलाई संसदीय दलको नेता बनाउनु पर्ने माग राखेको बताइएको छ काङ्ग्रेसले उम्मेदवारी फिर्ता नलिने अन्नपूर्ण दैनिक लेख्छ नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको प्रत्याशी आफ्नो पार्टीका संसद दलका नेता रामचन्द्र पौडेलको उम्मेदवारी फिर्ता नलिने बताएको छ केही दिन अघि पार्टी सभापति सुशील कोइरालाको निवासमा सम्पन्न एक अनौपचारिक बैठकले पौडेलको प्रधानमन्त्रीको उम्मेदवारी फिर्ता नलिने तर उनको विपक्षमा संसदमा बहुमत पुगे प्रजातान्त्रिक पार्टीको नाताले त्यसपछि पौडेलको उम्मेदवारी फिर्ता लिन सकिने काङ्ग्रेसले जनाएको छ यसैबीच पुस 28 गते बस्ने संसदको नियमित अधिवेशनमा प्रधानमन्त्रीको 17 चरणको निर्वाचन हुने सभामुख सुभाष चन्द्र नेमाङले बताएका छन् नेपाली चलचित्रका चर्चित नायक भुवन केसी नेकपा एमालेमा प्रवेश समाचार पत्र दैनिक लेख्छ नेपाली चलचित्रका चर्चित एवं पुराना नायक भुवन केसी यसै हप्ता नेकपा एमालेमा प्रवेश गरेका छन् एमाले निकट राष्ट्रिय जनसांस्कृतिक मञ्चको एक कार्यक्रममा नायक भुवन केसीलाई प्रधानमन्त्री माधव कुमार नेपालले अबिर र माला लगाई पार्टी प्रवेश गराएका थिए भुवनले बुधबार मात्र एमाले मुख्यालय बल्कु पुगी एमाले अध्यक्ष झलनाथ खनालबाट मदन भण्डारीको जनताको बहुदलीय जनवाद नामक दस्तावेज अध्ययनको लागि लिएर गएका छन् खबर अब मनोरञ्जन जगतबाट चलचित्र जुलाईमा अविवाहित नायक राजेश हमालको विवाह नेपाली चलचित्रका अविवाहित नायक राजेश हमालले चलचित्र जुलाईमा बिहे गरेका छन् बाबुराम ढकालद्वारा निर्देशित चलचित्र जुलाईमा नायक राजेश हमालले यज्ञमा लगन गाँठो बाँधी उनको बच्चैदेखिको फ्यान सुमिना घिमिरेलाई बेहुली बनाएका छन् वास्तविक जीवनमा नायक हमालको बिहेको टुङ्गो नलागे पनि रियल जीवनमा उनले बिहेको राम्रैसँग अनुभव गर्न भ्याएका छन् चितवनको ज्योति नगर स्थित एक मन्दिरमा बाजागाजा सहित राजेश हमालले दर्शकको घुइँचोबीच बिहे सम्पन्न गरेका हुन् चलचित्र दुलहीको हाल सम्पादन कार्य भइरहेको छ चलचित्रमा राजेश हमाल नयाँ प्रस्तुतिमा सुमिना घिमिरे मुकेश ढकाल रवि गिरी सुवीर पण्डित रश्मि भट्ट र सरोज केसीको प्रमुख भूमिका रहेको छ हवस् त यो साताको लागि नेपाली साइट .com न्यूज यति नै यदि तपाईँहरूको सल्लाह सुझाव वा समाचारहरू भए हामीलाई यस ठेगानामा सेन्ड गर्न सक्नुहुन्छ नेपाली साइट @gmail.com हवस् त खबर र मनोरञ्जनका लागि सधैँ भिजिट गर्नुहोस् अ कम्प्लिट ई म्यागजिन नेपाली साइट .com नमस्कार